www.जेते संसार यूट्यूब च्यानल, जेते संसारको फेसबुक पेज, जेते संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र रेडियो जेतिसको तरङ्गबाट विश्वभर हामीलाई हेरेर र सुनेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा नै आज पनि विवादको विषयमा यहाँहरूमा हामीले विभिन्न कसैलीहरू पस्कने क्रममा हामीले गत हप्ताबाट एउटा कुण्डली विश्लेषण कार्यक्रम लिएर उपस्थित नै गर्दछौँ र गत साता हामीले मंगलका विषयमा चर्चा गर्यौं। मंगल ग्रह केन्द्रमा चतुर्थ स्थानमा, सप्तम स्थान, अष्टम स्थान, दशम स्थान र द्वादश स्थानमा बसेको मंगलले के कस्तो प्रभाव पार्दछ त यसै सामग्री हामीले प्रस्तुत गरेका थियौं र आजबाट हामीले के प्रस्तुत गर्ने जमर्को गरिरहेका छौं भने सूर्य लग्नदेखि पुन लग्नमा सूर्य छ अथवा लग्नदेखि द्वादशै भावमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ त आज हामीले अस्तिको भन्दा पृथक कार्यक्रम यहाँहरूमा पस्कने जमर्को गरेका छौं र यहाँले स्क्रिनमा देखिसक्नु भएको छ कि दर्शक महानुभाव, हामीले यो कुण्डली यहाँ बनाएका छौं र मेषदेखि मीनसम्मको 12 वटा कोठा बनाएका छौं भने हामीले प्रत्येक अवस्थामा सूर्य बसेको बेलामा कस्तो प्रभाव पर्दछ र त्यसको कुण्डली कस्तो हुन्छ आज हामीले विशेषतः सूर्यका बारेमा यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेका छौं। यो कार्यक्रम पक्कै पनि ज्योतिषीय गणना, ज्योतिषीय सिक्नका लागि, ज्योतिषीय अध्ययन अध्यापन गर्ने इच्छुक व्यक्तिहरूका लागि पक्कै पनि यसले केही प्रभाव पार्न सक्छ। आउनुहोस् कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। यो मेष लग्नबाट, मेष लग्न छ, लग्नमा यदि सूर्य बसेको छ भने त्यसले कस्तो प्रभाव पार्दछ, आउनुहोस् हामी यसै विषयमा कुण्डली चर्चा गरौं। हामीले यो कुण्डली भृगु संहिता विशेषबाट यहाँहरूमा पस्कने जमर्को गरेका छौं र भृगु संहिताबाट हामी यो कार्यक्रम अगाडि बढाइरहेका छौं र यहाँले यो पहिला यो कुण्डली यहाँले देखिसक्नु भएको छ कि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुलो, वृश्चिक, धन, मकर, कुम्भ, मीन 12 वटा राशि, 12 वटा लग्न। त्यसै अनुसार मेष लग्नबाट मेष लग्न हामीले यहाँ लेखेका छौं। यदि सूर्य मेष लग्नमा छ, मेष लग्न छ जातकको अथवा जन्मिएको व्यक्तिको यदि मेष लग्न छ भने त्यो अवस्थामा विशेषतः केन्द्रगत अवस्थामा सूर्य बसेको भनेर भन्नुपर्छ। यसलाई हामीले केन्द्र मान्छौं। यो केन्द्र भएका कारणले गर्दाखेरि यो केन्द्रमा बसेको मंगलले माफ गर्नुहोला, यदि केन्द्र मेषको घरमा सूर्य मेष मानिन्छ यसलाई, जसमा मंगल हो भनेदेखि यसमा सूर्य बसेको छ, मेष लग्न छ, सूर्य लग्नमा बसेको छ भने त्यस अवस्थामा शारीरिक रूपमा प्रभावशाली रहन्छ र उत्तेजना शक्ति बढेर जाने अवस्था देखिन्छ र त्यसभन्दा पनि वाणीमा अत्यन्त प्रभाव रहन्छ। धेरै व्यक्तिहरूसँग चाहिँ ओतप्रोत हुने, धेरै मानिसहरूसँग चाहिँ सत्संग गर्न सक्ने, रिलेटिभहरूसँग राम्रो व्यवहार गर्न सक्ने अवस्था यसबाट रहन्छ, किनभने उत्तेजना अवस्था हुन्छ। र अर्को कुरा के देखिन्छ, कहीँ कुनै शास्त्रले के बताउँछ भनेदेखि यदि लग्न जुनसुकै भए पनि लग्नमा बसेको सूर्यले चाहिँ अनेक किसिमका दुःख कष्टताहरू पनि दिन्छ भनेर भन्न सकिन्छ। र साधारणतया हामीले केलाई विशेष महत्त्व दिनुपर्ने हुन्छ भनेदेखि यदि यो अवस्थामा सूर्य रहेको छ भनेदेखि स्वाभिमानी हुन्छ, मैले गोरीका कुराहरू हुनुपर्छ भन्ने मानसिकता उसमा रहेको हुन्छ भने साथसाथमा यसले 7औं दृष्टि, सूर्यको 7औं दृष्टि चाहिँ सप्तम स्थानमा, दाया स्थानमा देखिएको छ, त्रिको भावमा देखिएको छ। सूर्य मेष लग्न छ, 7औं तुलाको घर छ, तुलामा सूर्य यदि तुलालाई सप्तम दृष्टि पूर्ण दृष्टि मान्छौं, त्यो पूर्ण दृष्टि यदि देखिएको अवस्थामा चाहिँ विशेषतः त्रिस्थानलाई देखेका कारणले गर्दाखेरि पत्नी युक्तबाट चाहिँ अलिकति असहजता प्राप्त हुने सम्भावना प्रबल मात्रामा रहन्छ, किनभने सूर्य
लग्नमै बसेको छ, मेष लग्न छ, तुला शुक्रको घर हो, 7औं दृष्टि परेका कारणले गर्दाखेरि त्रिजातिमा कष्टता प्राप्त हुन्छ यो अवस्थामा। र यसबाट अर्को के पनि देखिन्छ भने सुन्दरतामा कमी आउने अवस्था देखिन्छ, किनभने त्रिजातिसँगको जो स्त्रीको सुन्दरता जो हो, स्त्रीको सुन्दरतामा पनि कमी आउँछ। हामीले त्यसरी फलादेश गर्न सक्छौँ। र अर्को रोजगारदेखि लिएर रोजगारका पक्षमा पनि केही उतार चढावहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। यसै कारणले गर्दाखेरि गृहस्थीमा सुख सहजता प्राप्त हुन्छ। तर एउटै कुरा के भने उसलाई जो आफूले बाहिर जति सुख सहजता आनन्दत्व प्राप्त गरे पनि भित्री रूपमा उसलाई केही क्लेशहरू पाइ नै रहने अवस्था यसबाट देख्न सकिन्छ। मेष लग्न छ, मेष लग्नमा बसेको सूर्यले विशेषतः आफू उत्तेजना हुन्छ, उत्तेजक हुन्छ, सबैलाई आफ्नो बसमा पार्न सक्ने हुन्छ। स्त्रीको सुखमा भने केही कमी आउन सक्छ भने केही मतभेदहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। र सूर्य लग्नमै बसेको कारणले गर्दाखेरि केही शारीरिक रूपमा कष्टताहरू प्राप्त हुन सक्ने सम्भावना पनि, अनेक किसिमका रोगीपनाहरू, आँखा सम्बन्धी समस्याहरू पनि नआउलान् भनेर भन्न सकिँदैन। त दर्शक महानुभाव, यो भयो मेष लग्न छ, मेष लग्नमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ भन्ने सम्बन्धमा हामीले चर्चा गर्यौं। अब आउनु वृषमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ त। मेष लग्न छ, द्वितीय भावमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ त। यस अवस्थामा विशेषतः धनस्थान मान्छौँ हामीले। मेष लग्न छ, द्वितीय भाव वृषको घरमा यदि सूर्य बसेको छ, यो सूर्य बसेको कारण यहाँ मेष लग्न छ, यहाँ गएर यदि सूर्य बसेको छ भने त्यो अवस्थामा विशेषतः कुटुम्बको स्थान मान्न सकिन्छ, धनस्थान, धन दौलतहरू पनि मान्न सकिन्छ। यस कारणले गर्दाखेरि धनस्थान भएका कारणले गर्दाखेरि बन्धन, अनेक किसिमका कार्यहरू गर्न सक्ने सम्भावना प्रबल हुन्छ। र सन्तान पक्षमा बाधा अडचनहरू आउन सक्ने सम्भावना देखिन्छ। र योगद्वारा, बुद्धि योगद्वारा नै धनको वृद्धि हुने सम्भावना चाहिँ प्रबल हुन्छ यदि द्वितीय स्थानमा बसेको सूर्य छ भने। र अर्को कुरा के भने जो सञ्चित धन छ, सञ्चित धन भएको कारणको शक्ति जो हो, सञ्चित शक्ति जो हो, त्यसमा चाहिँ केही त्रुटिहरू आउन सक्ने सम्भावना पनि प्रबल रहन्छ। र यसको 7औं दृष्टि आयु र पुरातत्वको स्थानलाई देख्छ, किनभने 8औं यहाँ देखिन्छ, 7औं स्थान वृषको यदि यो आयुलाई देख्छ। यसलाई देखेको कारणले यहाँ र यहाँ दृष्टिगत गरेका कारणले गर्दाखेरि यो अवस्थामा आयु एवं पुरातत्वको स्थानमा मङ्गलको घरमा देखेका कारणले गर्दाखेरि त्यसको चाहिँ आयुमा वृद्धि हुन्छ, धन दौलतमा वृद्धि हुन्छ भनेर भन्न सकिन्छ, भने दीर्घायु पनि हुन्छ भनेर भन्न सकियो। र अनेक किसिमका पुरातत्व शक्तिद्वारा, विशेषतः दैवी शक्तिद्वारा उसले लाभ उठाउन सक्छ र दैवी शक्ति पनि प्राप्त हुन सक्छ भन्ने यसबाट हामीले बताउन सक्छौँ। र जीवनको दिनचर्यामा बडो चाहिँ प्रभाव रहन्छ। कुटुम्बहरूलाई सँग चाहिँ उसको रिलेसन चाहिँ राम्रो भएर जाने अवस्था यो अवस्थामा बसेको सूर्यले देखाउँदछ। त दर्शक महानुभाव, यो भयो मेष लग्न छ, वृषमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ भनेर हामी साधारण यहाँहरूमा चर्चा गरिरहेका छौँ। र अब हामी मेष लग्न छ, तृतीय भावमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ त। अब तेस्रो स्थानमा यदि सूर्य छ भने मिथुनको सूर्यले कस्तो प्रभाव पार्छ भने यो पराक्रम स्थान भनेर भन्छौँ हामी यसलाई। यो पराक्रम स्थान हो। यदि पराक्रम स्थानमा यदि सूर्य बसेको छ भनेदेखि बुधका घरमा बसेका कारणले गर्दाखेरि विद्या र बुद्धिमा अनेक किसिमका शक्तिहरू प्राप्त हुन्छ। र
पुरुषार्थ उसमा अत्याधिक रूपमा बढेर जाने अवस्था देखिन्छ र वाणीमा पनि तेज हुन्छ, बोलीमा एक किसिमको दम भएर जान्छ भने मित्र साथीहरू धेरै हुन्छन् र उसले अनेक किसिमका पराक्रमद्वारा पराक्रमी हुन्छ। उसले अनेक किसिमका उपायद्वारा पनि आफू अगाडि बढ्न सक्ने सम्भावना प्रबल रहेको छ। र यसको सातौं दृष्टि सातौं मित्र दृष्टि भाग्य स्थानमा परेको छ, धर्मस्थान गुरुको धनराशिमा परेका कारणले गर्दाखेरि यो अवस्थामा गुरुका घरमा परेको छ। यस कारणले गर्दाखेरि पनि उसले सबै तर्फबाट आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ र उसले धेरै सहज रूपमा जीवनयापन गर्न सक्ने देखिन्छ। र यदि यो अवस्था र यसलाई हामीले मध्यनजर गर्ने हो भने जहिले पनि कुण्डली विश्लेषण गर्दा हामीले कुण्डलीलाई हामीले हेर्दाखेरि एक तरिकाबाट मात्रै भन्दा पनि त्यसको सातौं दृष्टि कहाँ परेको छ र त्यसको कसको घरमा छ अथवा मित्रको घरमा छ कि शत्रुको घरमा छ कि हामीले यसलाई पनि बहुत विचार गर्नुपर्ने अवस्था चाहिँ कुण्डली विश्लेषणमा देखिन्छ। र यो यहाँ हामीले के हेरेका छौँ भने पराक्रम स्थान मिथुन को सूर्य छ र यहाँ धनस्थान धनमा बृहस्पतिका घरमा सूर्य चाहिँ सातौं दृष्टि परेको छ। यस कारणले गर्दाखेरि पनि यी दुवैको पारस्परिक रूपमा हामीले फलादेश गर्नुपर्ने हुन्छ र यो कारणले गर्दाखेरि पनि यो कुण्डलीलाई हामीले भाग्यको वृद्धि भएर जाने अवस्था देखिन्छ, किनभने यसको पारस्परिक दृष्टि बुधको दृष्टि चाहिँ धनका स्थानमा सातौं दृष्टि परेको कारणले गर्दाखेरि पनि यसबाट यो अवस्थामा पनि सूर्य मिथुनमा बसेको सूर्यले मेष लग्नको मिथुनमा यदि सूर्य छ भनेदेखि त्यसले पनि राम्रै फल प्राप्त गर्न सक्छ भनेर भन्न सकियो। र अर्को रह्यो चतुर्थ स्थानमा बसेको सूर्य, केन्द्रगत सूर्य। यदि केन्द्रगत अवस्थामा सूर्य रहेको छ भने यो अवस्थामा सूर्य बसेको छ, यदि मेष लग्न छ र चतुर्थ केन्द्रगत अवस्थामा सूर्य बसेको छ भने त्यो अवस्थामा हामीले केलाई मध्यनजर गर्नु पर्यो भने केन्द्र स्थानमा जसको माता स्थान, चतुर्थ स्थान मातृस्थान पनि भनेर भन्न सकियो। मातृस्थान पनि हामीले लग्न चतुर्थ मातृस्थान, यदि मातृस्थानमा यदि सूर्य बसेको छ केन्द्रगत भएर भने भूमि स्थान भनेर पर अनेक किसिमका सुखहरू प्राप्त हुन्छ। र चन्द्रमा यदि चतुर्थ स्थान यो चाहिँ गएर चन्द्रमाको राशिमा गएर यदि सूर्य बसेको छ भने सुखपूर्वक उसले विद्यालाई चाहिँ प्राप्त गर्न सक्छ, विद्या सुखपूर्वक उसले विद्या आर्जन गर्न सक्ने देखियो। र अर्को कुरा के पनि देखियो भनेदेखि सन्तान पक्षको बाट पनि उसलाई सबै किसिमबाट आदर सत्कारहरू रहने भयो भने योग्यता बाट उसले धेरै किसिमबाट अगाडि बढ्न सक्छ। र अर्को चतुर्थ स्थान केन्द्र स्थान भएको कारणले गर्दा यदि केन्द्रमा सूर्य बसेको छ भनेदेखि उसले भूमि आदिबाट वाहन आदिबाट पनि अत्यन्त सुख चयन प्राप्त गर्न सक्छ यो अवस्थालाई। र यसको सातौं दृष्टि कर्म भावमा शनिश्चरका घरमा परेको छ। यस कारणले गर्दाखेरि सातौं शत्रुको दृष्टि परेका कारणले पिता एवं राज्य स्थानको शनिको मकर राशिमा देखेका कारणले गर्दाखेरि पिताको सम्बन्ध जो छ यसले यहाँ देख्दाखेरि दशम भावमा देख्छ। चतुर्थ स्थानबाट दशम भावमा सप्तम दृष्टि देखेका कारणले गर्दाखेरि पिताको भावलाई चाहिँ हामीले विचार गर्दा पितासँगको जो सम्बन्ध हुन्छ पितासँगको सम्बन्ध चाहिँ त्यति राम्रो किसिमबाट अगाडि बढ्दैन, किनभने वैमनस्यता प्राप्त हुन्छ भने कारण चन्द्रमाको चाहिँ घरमा सूर्य छ र मकरको पूर्ण दृष्टि छ, किनभने सूर्य र यदि चन्द्रमा र शनि का बीच शत्रु राशि भएका कारणले गर्दाखेरि यी दुवै अवस्थामा चाहिँ पिताको सँगको जो सम्बन्ध हो त्यसमा चाहिँ वैमनस्यता प्राप्त हुने सम्भावना देखिन्छ, वैमनस्यता प्राप्त हुन्छ र त्यति राम्रो हुने अवस्था देखिँदैन। र राज्यबाट अनेक किसिमका जति काम गर्दाखेरि पनि नैराश्यता भने प्राप्त हुन्छ। अलिकति आफूले
भगवानको उपासनाहरू गर्दाखेरि अत्याधिक रूपमा राम्रो हुने अवस्था देखिन्छ। त दर्शक महानुभाव, हामी मेष लग्नका विषयमा, मेष लग्न छ र सूर्य बसेको अवस्थामा मेष लग्नदेखि द्वादश भावसम्म बसेको सूर्यले कस्तो प्रभाव पार्छ, आज हामी यसै विषयमा यसै कुण्डली विश्लेषणका साथ उपस्थित भएका छौँ। र चतुर्थ स्थानका कर्म भाग हामी केन्द्रगत अवस्थामा चतुर्थ भागको फलादेश हामीले यहाँमा प्रस्तुत गर्यौं। र त्यसै गरी अब लागौं पञ्चम भावमा सूर्य। यदि पञ्चम भाव सुतस्थान भनेर मानिन्छ, त्रिकोण भाव अथवा विद्यास्थान, सन्तान, सबै त्रिकोणी विद्या यसबाट हेरिन्छ र सन्तानको पक्ष पनि यसबाट हेरिन्छ। र यसमा आफ्नो राशिमा स्वक्षेत्र भएर बसेका कारणले गर्दाखेरि विद्या प्राप्त हुन्छ। विद्या उसले जुनसुकै अवस्थाबाट प्राप्त गर्छ, किनभने सूर्य आफ्नो घरमा बसेको छ। सूर्य यहाँ सिंहको सूर्य भएर पञ्चम भावमा बसेको छ भने उसले विद्या राम्रोसँग प्राप्त गर्छ भने वाणी र बुद्धिमा पनि अत्यन्त तेज बढेर जान्छ। उसले बोलेका कुराहरू बाट सबैजनाहरू आकर्षित हुने योबाट देखिन्छ। र अर्को कुरा, उसको योग्यता, उसको क्षमता, उसको हरेक किसिमका हावभाव कटाक्षले गर्दा सबै व्यक्तिहरू चाहिँ आफ्नो बसमा राख्न सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ यो कुण्डली हेर्दा। र अर्को कुरा यसबाट के देखिन्छ भने सातौं दृष्टि यसको लाभ स्थानमा गएर परेको छ। यहाँ पर्छ शनिका घरमा, सातौं दृष्टि शनिका घरमा गएर परेको छ। यस कारणले सातौं दृष्टि परेका कारणले गर्दाखेरि विशेषतः आम्दानीका मार्गमा भने जति बाहिर देख्नलाई जति हाविगत छ, जति राम्रो आर्जनमा भने अत्याधिक रूपमा कमी हुन्छ। बहुत मेहनत गर्नुपर्ने हुन्छ। अत्यन्त कष्टतापूर्वक उसले आम्दानी गर्ने क्षमता देखिन्छ। आम्दानी गर्नका लागि गाह्रो हुन्छ र जति कमाए पनि उसलाई सन्तुष्टजनक चाहिँ हुँदैन, किनभने उसको सातौं दृष्टि, सूर्यको सातौं दृष्टि आय स्थानमा गएर शत्रुका घरमा बसेको छ। यस कारणले गर्दाखेरि पनि यो कुण्डलीबाट विशेषतः हामीले यो व्यक्तिलाई सातौं दृष्टि आय स्थानमा परेका कारणले गर्दाखेरि यसबाट पनि धेरै कुराहरूमा उतार चढाव आउने देखिन्छ। त दर्शक महानुभाव, अब लागौं कन्याको सूर्यले कस्तो प्रभाव पार्छ। मेष लग्न छ, कन्याको सूर्य षष्ठम भावमा गएर बसेका छ। षष्ठम भावमा गएर बसेको सूर्यले कस्तो अवस्था सृजित गर्छ त भन्दा, यदि यो सूर्य मेष लग्नबाट यदि छैटौं स्थानमा सूर्य गएर बसेको छ भने यो अवस्थामा झै झगडाबाट, यसमा झै झगडा, शत्रु आदि सम्पूर्ण हेरिन्छ। र बुधको मित्र बुधको राशिमा बसेका कारणले विद्या ग्रहणमा अनेक किसिमका उतार चढावहरू आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसै गरी सन्तान पक्षमा आदर सत्कार त्यति राम्रो हुने अवस्था देखिँदैन भने उसले छैटौं स्थानमा यदि सूर्य बसेको अवस्थामा भने उसको एउटै सहजता के हुन्छ भनेदेखि उसले सहज किसिमबाट आफूलाई अगाडि बढाउन सक्ने सम्भावना चाहिँ रहन्छ। शत्रु पक्षबाट पनि उसैको जित हुने अवस्था चाहिँ देखिन्छ। र यसले शत्रु पक्षमा बडो शत्रु पक्षबाट सफलता मिल्छ, शत्रु पक्षबाट उसैको जित हुने अवस्था देखिन्छ। र बाहिरी सातौं दृष्टि उसको खर्च स्थानमा भएको कारणले, बृहस्पतिका घरलाई देखेका कारणले, यसले यहाँ देखेका कारणले गर्दाखेरि उसको सही मार्गभन्दा विषय मार्गमा चाहिँ खर्च हुँदैन, किनभने राम्रो पक्षमा मात्रै खर्च गर्ने अवस्था देखिन्छ। किनभने बृहस्पतिको घर छ, बृहस्पतिको घर भएका कारणले गर्दाखेरि यसबाट पनि उसले सहजबाट अगाडि बढ्ने अवस्था देखिन्छ। र हामीले यो अवस्थामा उसको हरेक पक्षबाट शत्रु
विद्या बुद्धि विवेक उसले सहज रूपमा अगाडि चाहिँ बढ्छ। तर उसका लागि उसले नराम्रो मार्गमा भने त्यति जाने अवस्था देखिँदैन। त दर्शक महानुभाव, यहाँहरू भर्खर हामीलाई हेर्दै हुनुहुन्छ भने जेके संचार प्राइभेट लिमिटेडद्वारा सञ्चालित कार्यक्रम कुण्डली विश्लेषण कार्यक्रममा उपस्थित भएका छौँ हामी। र आज हामीले 6औं स्थानको सूर्यसम्मका चर्चा गर्यौं र हामी विशेषतः यो कुण्डली चर्चा परिचर्चा गर्दै जानेछौँ र चर्चा परिचर्चा गर्दै हामी 6औं स्थानमा पुगेका छौँ र 7औं स्थान अब हामी लाग्दैछौँ। 7औं स्थानमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ हामी यहाँमा 7औं स्थानको सूर्य का बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र 7औं स्थानमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ त? 7औं स्थानमा बसेको यदि सूर्य छ, सूर्यले कस्तो प्रभाव पार्छ त भनेर हामी चर्चा गरौँ। मेष लग्न छ, 7औं स्थानमा बसेको सूर्यले कस्तो प्रभाव पार्दछ आउनुहोस् कुण्डली विश्लेषण। 7औं स्थान केन्द्र स्त्रीको स्थान हो जसबाट रोजगार पनि हेरिन्छ। त्यसैगरी रोजगारका साथसाथमा उसको अवस्थाका बारेमा पनि हामी चर्चा गर्नेछौँ। जसको 7औं स्थान यदि कमजोरी छ भने विद्या विवेक आदि सन्तान पक्षमा, स्त्रीका सुख स्थानको पक्षमा अनेक किसिमबाट उसलाई सहजता प्राप्त हुँदैन। अत्यन्त परिश्रम गर्नुपर्छ, अत्यन्त कष्टता प्राप्त हुन्छ। किनभने 7औं स्थानको सूर्यले गर्दाखेरि धेरै उतार चढावहरू आउन सक्ने सम्भावना रहन्छ र 7औं दृष्टि देहका स्थानमा परेको छ, मङ्गलका घरमा परेको छ। यस कारणले केही अर्को किसिमको हुन्छ भने हृदयमा आफू यो 7औं स्थानको सूर्य यदि बसेको छ र यहाँ लग्नलाई परस्पर दृष्टि गरेको छ, मङ्गलको घरमा बसेको छ, दृष्टि गरेको छ। यस कारणले गर्दाखेरि घमण्डीयपन हुन्छ। घमण्डीयपन हुँदा हुँदै पनि उसमा के हुन्छ भने बाहिर जति घमण्डीयपन भए पनि उसको भित्र आन्तरिक मामिलामा भने ऊ अत्यन्त कमजोरी हुन्छ। उसले स्त्रीका सुखमा रहोस्, विद्याका सुखमा रहोस्, हरेक किसिमबाट उसले चाहिँ अनेक किसिमका कष्टताहरू प्राप्त गर्नुपर्ने अवस्था यसबाट देखिन्छ 7औं स्थानको सूर्यको कारणले गर्दाखेरि। र अर्को कुरा के पनि देखिन्छ भने यसमा स्वाभिमान चाहिँ त्यो व्यक्ति पक्कै पनि हुन्छ, स्वाभिमानी हुन्छ। उसले स्वाभिमान पूर्वक अगाडि बढ्ने अवस्था देखिन्छ र सहजता, धेरै सहजताका साथ अगाडि बढ्नुपर्छ। यो मेष लग्न छ, 7औं स्थानको सूर्य छ भनेदेखि। त दर्शकहरू हामी संक्षिप्त यहाँहरूमा चर्चा गरिरहेका छौँ र हामी यतिको भागले मात्रै फलादेशपूर्ण रूपमा चाहिँ हुँदैन। हामीले यहाँहरूमा संक्षिप्त सूर्य आदि ग्रहले कस्तो प्रभाव पार्छ यसै विषयमा हामी चर्चा गरिरहेका छौँ। र मेष लग्न छ, यदि 8औंमा सूर्य छ भनेदेखि 8औं सूर्य मृत्यु स्थान, आयु स्थान, पुरातत्व स्थान भनेर पनि भनिन्छ। मित्रको घरमा मित्रको घरमा सूर्य बसेको छ। यस कारणले गर्दाखेरि विद्या ग्रहण गर्नमा अत्यन्त कमजोरीपन रहन्छ। किनभने धेरै सङ्घर्ष गर्नुपर्छ भने उसले आफूले मात्रै होइन, सन्तानको अनुभव, सन्तान पक्षको अनुभवका आधारमा पनि उसले अनेक किसिमका दुःख कष्टताहरू सहन गर्नुपर्ने अवस्था देखिन्छ। दिनचर्याहरूमा उसले जीवनको जो दिनचर्याहरू छन् त्यसमा पनि उसले अनेक किसिमका उतार चढावहरू आउने सक्ने सम्भावना प्रबल रहन्छ। र यसको 7औं दृष्टि धनस्थानमा परेको छ, शुक्रको घरमा परेको छ। यस कारणले गर्दाखेरि कुटुम्बको स्थान शुक्रको घर वृष राशिमा परेको कारणले गर्दाखेरि
धनको कोषको वृद्धि हुन्छ र फ्यामिलियर के भन्छ यसलाई पैतृक सम्पत्ति वाला चाहिँ व्यक्ति देखिन्छ यसबाट हेर्दा। र यो अवस्थाबाट हेर्दाखेरि ऊ जति सहजता छ आफूले कमाएर भन्दा पनि पैतृक सम्पत्तिमा बढी रमाउने अवस्था देखिन्छ भनेर भन्न सक्यो। कुटुम्बहरूले भित्रको अवस्थालाई नहेरिकन कुटुम्बहरूबाट भने उसले तारिफ पाउने सक्ने सम्भावना छ देखिन्छ। ऊ आफूलाई आत्मसन्तुष्टि हुँदैन तर उसलाई कुटुम्बहरूको साथ सहयोग भने कुटुम्बहरूबाट चाहिँ उसले तारिफयुक्त नै भएको पाइन्छ यो 8औं स्थानमा बसेको सूर्यले। अब लागौं 9औं स्थानको सूर्य। 9औं स्थानको सूर्य का कारण त्रिकोणी भाग्य स्थान हो, धर्म स्थान भनेर भनिन्छ। बृहस्पतिका घरमा यदि सूर्य बसेको छ भने उच्चतम शक्ति प्राप्त हुन्छ, शास्त्रीय धार्मिक रूपमा अगाडि बढ्ने सम्भावना हुन्छ, धार्मिक पुरुष हो भनेर भन्न सकिन्छ। धर्मशास्त्रको ज्ञाता हुन्छ। धार्मिक पुरुष भनेको धर्मशास्त्रलाई जान्ने, धर्म कर्मतर्फ मन जाने अवस्था यो अवस्थामा रहन्छ। र यो अवस्थाबाट हेर्दाखेरि सबैलाई सहयोग गर्नुपर्छ, सबैको चाहिँ राम्रो गर्नुपर्छ, आफू जे जस्तो भए पनि सबैलाई राम्रो होस् भन्ने मानसिकताका साथ अगाडि बढ्ने अवस्था यसबाट देखिन्छ। र अर्को बुधका राशिमा 7औं दृष्टि भागका कारणले गर्दाखेरि भाइ बहिनी पराक्रम स्थानमा यदि मिथुनको राशि मिथुनलाई देखेका कारणले यसको 7औं दृष्टि यहाँ देख्छ। मिथुनलाई देखेको कारणले गर्दाखेरि यस अवस्थामा पारिवारिक रूपमा भाइ दिदी बहिनी दाजुभाइ सबैमा पनि त्यत्तिकै रूपमा उत्सुकताका साथ अगाडि बढ्ने अवस्था देखिन्छ। धर्म स्थानबाट यदि परस्पर दृष्टि तृतीय भावमा बसेको कारणले गर्दाखेरि यो अवस्थालाई हेर्दाखेरि पनि यसबाट पनि सहजै रूपमा अगाडि बढ्न सक्ने अवस्था यसबाट देखिन्छ। त अब अर्को केन्द्रगत बसेको सूर्य छ 10औं भावमा, पिताको स्थान मान्न सकिन्छ, राज्य स्थान मान्न सकिन्छ, जसमा सूर्य बसेको छ भने पितासँग उसको वैमनस्यता प्राप्त हुन्छ, अनेक किसिमका उतार चढावहरू आउन सक्ने सम्भावना देखिन्छ र अनेक किसिमका राज्य भाषाको भनौँ अनेक किसिमका राज्य पक्षबाट पनि त्यति सहजता प्राप्त नहुने, अनेक किसिमका कष्टताहरू प्राप्त हुने अवस्था यसबाट हुन्छ। अहम भावनाहरू राख्न सक्ने सम्भावना देखिन्छ किनभने पिता र आफ्नो वैमनस्यताहरू अत्यन्त बढेर जाने अवस्था यसबाट देखिन्छ। र क्रोध र उत्तेजनाका कारणले गर्दा सन्तानको पक्षबाट पनि त्यति रुचि त्यति सहजता त्यति राम्रो छ भन्ने भावना रहँदैन यसबाट हेर्दाखेरि। र यसको 7औं दृष्टि चन्द्रमामा परेको छ। 7औं दृष्टि चन्द्रमामा परेका कारणले गर्दाखेरि यसबाट भूमि सम्बन्धी उसलाई राम्रो हुने अवस्था देखिन्छ। भूमिबाट उसलाई राम्रो पक्षबाट माताका पक्षबाट राम्रो हुने देखिन्छ, भूमिबाट राम्रो हुने देखिन्छ, भूमि सम्बन्धी कारोबारहरूबाट राम्रो देखिन्छ। र अर्को कुरा के पनि देख्यो भने यो शनिश्चरको घरमा सूर्य बसेको छ। पितासँग जति वैमनस्यता भए पनि उसले सामाजिक रूपमा सामाजिक उत्तरदायित्व सामाजिक रूपमा चाहिँ उसलाई राम्रोसँग हुन्छ, सामाजिक अभियन्ता हुन्छ भनेर भन्न सकिन्छ। यसमा सामाजिक अभियन्ताबाट उसले राम्रो प्रभुत्व जमाउन सक्ने सम्भावना रहन्छ। यसकारणले पितासँगको उसलाई सम्बन्ध जो पितासँगको जो सम्बन्ध हो यसबाट चाहिँ उसलाई राम्रो हुँदैन। हामीले यो विचार गर्नु पर्यो। यदि 10औं भावमा बसेको सूर्यले के फल दिन्छ भनेर भन्दाखेरि मेष लग्न छ 10औं भावमा सूर्य बसेको छ भने पितासँग राम्रो हुँदैन, सामाजिक अभियन्ता चाहिँ हुन्छ है भनेर भन्न सकिन्छ। सामाजिक अभियन्ताबाट चाहिँ उसले राम्रोसँग अगाडि बढ्न सक्छ, मातासँगको सम्बन्ध राम्रो हुन्छ, भूमि सम्बन्धी कारोबारीबाट जग्गा सम्बन्धी किनबेचबाट पनि उसले राम्रो गर्न सक्छ भनेर हामीले भन्न सकिन्छ। त दर्शक धन्यवाद।
अब लागौँ 11 आय स्थानमा बसेको कुम्भमा बसेको मेष लग्न छ। 11 स्थानमा बसेको सूर्यले कस्तो प्रभाव पार्छ भने भन्दा कुम्भमा बसेको सूर्यले क्रूर या गरम ग्रहको फल दिन्छ। आम्दानीमा प्रशस्त रूपमा आम्दानी गर्न सक्छ। धेरै बाटाहरूद्वारा उसले आम्दानीको स्रोतहरू बनाउन सक्छ यदि यो स्थानमा सूर्य बसेको छ भने। यो स्थानमा सूर्य बसेको छ भने उसले हरेक किसिमबाट आम्दानी गर्न सक्छ र स्वयं आफू स्वक्षेत्रमा रहेर सबैलाई मार्ग निर्देशन गर्न सक्ने सम्भावना रहन्छ र प्रशस्त आम्दानी गरेर अगाडि बढ्छ र स्वक्षेत्रमा सन्तान शक्ति र सबैद्वारा सिद्ध प्राप्त गर्न सक्छ यो अवस्थामा बसेको सूर्यले। र यसको 7औं दृष्टि आफ्नो स्वगृहमा परेका कारणले गर्दा, यसको 7औं दृष्टि परेका कारणले गर्दाखेरि पनि यसले हरेक कार्यमा सफलता प्राप्त गर्न सक्छ। किनभने सिंहमा उसले परस्पर दृष्टि गरेका छ, यस कारणले गर्दाखेरि पनि यसबाट उसको सहजता प्राप्त हुने अवस्था देखिन्छ। त दर्शक महानुभाव यो भयो सूर्यको गति। अब लागौँ अन्त्यमा कार्यक्रमको अन्तिम चरणमा प्राप्त भएका छौँ र 12औं स्थानमा बसेको सूर्यले मीनको सूर्यले गुरु राशिमा बसेका कारणले गर्दा खर्चको विशेष सञ्चालन शक्ति बुद्धि योगद्वारा गर्ने हुन्छ। वायु स्थानमा कुनै पनि सम्बन्धहरू द्वारा उसले खर्च गर्ने अवस्था देखिँदैन। तर उसका लागि भने विशेषतः विद्या स्थानमा भने उसको लागि त्यति राम्रो हुँदैन। विद्या स्थानमा त्यति राम्रोसँग अगाडि बढ्न सक्दैन। सन्तानको पक्षमा पनि केही कमी कमजोरीहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ र दिमागी कामहरूद्वारा पनि मैले यही गर्छु भनेर स्थायित्व निर्णय लिन पनि अत्यन्त गाह्रो हुने अवस्था देखिन्छ। र 7औं दृष्टि मित्र का साथमा शत्रुष्टका कारणले गर्दाखेरि यसबाट शत्रु पक्षमा सद्भावद्वारा नै आफ्नो शक्तिहरू अगाडि बढाउन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। र यी 12वटा कुण्ड भावद्वारा विशेषतः मेष वृष मिथुन कर्कट सिंह कन्या तुलो वृष धनु मकर कुम्भ मीन यदि सूर्य बस यी 12 भावमा बस्यो भने के कस्तो फल दिन्छ त आदरणीय दर्शक महानुभाव हामीले आज यहाँलाई यसै मेष लग्नदेखि लग्नदेखि 12औं स्थानसम्म बसेको सूर्यले के कस्तो प्रभाव पार्दछ त यसै विषयलाई लिएर आजको हामीले यो कार्यक्रम प्रस्तुत गर्यौं। आगामी हप्ता हामी वृष लग्न छ, लग्नमा सूर्य छ भने त्यसले कस्तो प्रभाव पार्छ, चन्द्रमा छ भने कस्तो त्यसले वृष लग्नद्वारा हामी क्रमैसँग मिथुन वृष लग्न मिथुन कर्कट सिंह कन्या तुलो वृष यी लग्नमा लग्न छ सूर्य त्यही अवस्थामा रहँदा कस्तो प्रभाव दिन्छ त कस्तो फल दिन्छ यो विषयमा हामी क्रमशः यो कार्यक्रमलाई निरन्तर दिँदै अगाडि बढ्ने जमर्को गर्नेछौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो पक्कै पनि यहाँले आफ्ना अमूल्य सल्लाह सुझाव हामीलाई दिन नभुल्नुहोला। हस्त दर्शक महानुभावहरू यिनै जानकारीका साथसाथमा आजको लागि निर्धारित समय सिद्धिसकेको छ। जहाँ जाँदै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र ज्योतिष संचारको युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। हरेक ज्योतिषीय सम्बन्धी जानकारीका लागि एकमात्र युट्युब च्यानल ज्योतिष संचार युट्युब च्यानललाई हेरेर साथ र सहयोग दिनुहोला। हस्त म कार्यक्रम प्रस्ता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँको हर पल हर समय शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्ते, शुभ दिन।
बसेको सूर्यले कस्तो